नेवारी कन्याहरूको सामूहिक यही यज्ञ कार्यक्रम सुरु भएको छ। श्री नेवा पुच्छर नेवा समाज विकास परिषद बुटोलको आयोजनामा शुक्रबार र शनिबार बुटोल कालिका मन्दिरमा सामूहिक यही बेलविवाह र व्रतबन्ध कार्यक्रम सुरु भएको हो। दुई दिनसम्म सञ्चालन हुने यही यज्ञमा रूपन्देही सहित नवलप्रासी पाल्पा गुल्मी अर्घाखाँची कपिल वस्तुका कन्याहरूको सहभागिता रहेको छ। नेवारी परम्परा अनुसार नेवारी कन्याहरू रजस्वला हुनुभन्दा अगाडि स्वर्णकुमारसँग बिहे गर्ने परम्पराको रूपमा रहेको यो पर्व यो विधिलाई हाम्रो समुदायको कन्याहरूको बेलविवाह गर्दै गर्दा यसलाई मितिवेही बनाउने कम खर्चिलो बनाउने तडक भडक रहित बनाउने एक आपसमा साझा एउटा सम्बन्ध विकास गर्ने उद्देश्यका साथ 23 संस्करणको रूपमा आजबाट सुरु गर्दैछौँ। यसमा विभिन्न जिल्लाबाट कैलाली जिल्लादेखि लिएर पाल्पा गुल्मी अर्घाखाँची नवलप्रासी रूपन्देही लगायतका जिल्लाहरूबाट कन्याहरू समावेश गरेर अभिभावकहरू पाल्नु भएको छ। कन्यालाई संस्कार सिकाउने रूपमा नेवार जातिको चलनलाई निरन्तरता दिइएको बताइएको छ। बेलसँग विवाह भएपछि बिजोर वर्षमा 12 दिनसम्म गुफामा राखेपछि सूर्य दर्शन गराउने चलन रहेको छ। विभिन्न सहयोगीबाट सहयोग जुटाएर कार्यक्रमको आयोजना गरिएको हो। रकम चाहिँ खर्च गर्न सक्ने तबकाको लागि पनि एक ठाउँमा राखेर कार्यक्रम गर्ने जो हामी अलिकति आर्थिक रूपमा चाहिँ सम्पन्नता छैन भने उहाँहरूलाई त्यो मितव्ययी होस् भन्नका लागि पनि सँगै राखेर यो कार्यक्रम गर्ने गरिएको छ, जसले गर्दा समाजलाई एक खालको एकतामा बाँध्ने खालको एउटा संस्कारमा अलिकति परिमार्जित गर्ने खालको र आफ्नो संस्कार पनि चलाउने समाजलाई पनि उन्नत बनाउनका लागि यो परम्परागत कार्यक्रम हामीले गर्दै आएको। सहभागीहरूबाट निश्चित शुल्क उठाएर न्यूनतम खर्चमा पूजा आयोजना गरिएको हो। यज्ञ शुभारम्भको अवसरमा शुक्रबार बिहान मन्दिरबाट बाजागाजा सहित सुरु भएको र्यालीले नेवापुच्छर परिसरमा रहेको शङ्करधर साक्यको प्रतिमामा माल्यार्पण गरी पुनः मन्दिरमा आई पूजा सुरु भएको थियो। राज्य खबरका लागि खबर ब्युरो।